हेलो गाइज, मेरी मुकेश साहनी। आज फेरि पनि सी ल्याङ्ग्वेजमा तपाईहरुको लागि अर्को भिडियो म लिएर आएको छु र हाम्रो टपिक के छ सी ल्याङ्ग्वेजमा प्रोग्रामिङको नाम के छ राइट अ प्रोग्रामिङ इन सी ल्याङ्ग्वेज टु चेक वेदर नम्बर इज डिभिजिबल बाइ 5 and 11 or not। यो फर्स्टको क्वेशन हामी यो भन्दा प्रिभियस भिडियोमा पढिसक्यौं र यसको लिंक चाहिँ फेरि पनि म डिस्क्रिप्सनमा हाल्दिन्छु, तपाईहरु त्यहाँबाट पढ्न सक्नुहुन्छ र सिक्न सक्नुहुन्छ। अर्को क्वेशन हाम्रो के छ राइट अ प्रोग्रामिङ सी ल्याङ्ग्वेज टु चेक वेदर नम्बर इज डिभिजिबल बाइ 5 or not। सो सबभन्दा पहिला यो प्रोग्रामिङ स्टार्ट सुरु गर्नुभन्दा अगाडि मेरो च्यानललाई लाइक सब्स्क्राइब एन्ड शेयर गर्नुभएको छैन भने प्लिज लाइक सब्स्क्राइब एन्ड शेयर गरिदिनु होला। र अब हामी आफ्नो टपिकतिर लागौं। सबभन्दा पहिला के गर्नुपर्छ hashtag include studio.h include studio.h void main void चाहिँ एउटा फंक्सन हो। यो फंक्सनमा पनि हामीले के हुन्छ कर्ली ब्र्याकेट ओपन र क्लोज हुन्छ। अब यो कर्ली ब्र्याकेट भित्र हामीलाई प्रोग्राम गर्नुपर्ने हुन्छ। अब हामी डेटा टाइप लिन्छौँ इन्टिजर, एउटा लिए म नम भेरिएबल। अब प्रिन्ट f इन्टर एनी नम्बर स्क्यान f %d कर्ली ब्र्याकेट क्लोज कमा त्यसपछि यो नम एम्परसेन्ड नम। अब हामी कन्डिसन एप्लाई गर्छौं ओके यस्तो नम्बर जसमा चाहिँ 5 ले डिभाइड लाग्छ कि लाग्दैन त्यो कन्डिसन हामी एप्लाई गर्छौं। इफ यदि नम मिडल 5 = 0 यदि 5 नम मा भएको भ्यालु 5 ले डिभाइड लागेर रिमाइन्डर 0 आयो भने प्रिन्ट 5 इज डिभिजिबल बाइ 5 हाम्रो भन्नुको लागि 5 लाग्यो। अब यो दुईटैलाई डिभाइड गर्दाखेरि रिमाइन्डर के आउँछ 0 आउँछ नि त 1 0 रिमाइन्डर के आयो 0। सो प्रिन्ट f %d is divisible by 5 कर्ली ब्र्याकेट क्लोज। अर्को इल्स अब 5 रिमाइन्डर 0 आयो अर्को नम्बर आइदाखेरि रिमाइन्डर 1 पनि आउन सक्छ। सो इल्स अब के गर्ने यो नम्बरको ठाउँमा हामी 11 राखिरहेको 5 ले डिभाइड गर्ने 5 × 10 रिमाइन्डर के आयो 1 आयो। अब यदि रिमाइन्डर 1 आयो भने प्रिन्ट के हुन्छ 5 is not divisible by 11 is not divisible by 5। so curly bracket open print f %d is not divisible by 5। curly bracket close। अब get cs कर्ली ब्र्याकेट क्लोज। यो क्लोज के हो यो जुन हामी यहाँ void main मा के गरे ओपन गरे नि त्यही क्लोज। यो दुईटै कर्ली ब्र्याकेट भित्र हामीलाई प्रोग्रामिङ गर्नुपर्ने हुन्छ। यो चाहिँ यति प्रोग्रामिङ हो र यसको आउटपुट फेरि पनि तपाईँहरुलाई बुझाउँछु। अब के छ नम % 5 = 0। अब यसमा भएको भ्यालु हामी एकचोटी के राखौं ल 10 राख्यो 10 मोडल = 5 यसलाई 5 ले यसमा डिभाइड गर्दाखेरि रिमाइन्डर के आउँछ 0 आउँछ 0 = 0 हो। अब दुईटैमा कम्पेरिजन गरौँ 0 0 छ म्याच भइरहेछ। सो प्रिन्ट के हुन्छ हाम्रो प्रिन्ट यो हुन्छ % is divisible by 5 यसको अर्थ 10 is divisible by 5। अर्को हामी यहाँ n को भ्यालुमा 12 राखेको छौं। अब यसलाई डिभाइड गर्दाखेरि के आउँछ हाम्रो रिमाइन्डर 2 आउँछ। कसरी हेर्नु
5 2 जा 10 minus 2 के आयो रिमाइन्डर 2 आयो सो 2 equal to 0 अब दुईटैमा कम्पेरिजन गर्दाखेरि यो 2 सँग 0 सँग कम्पेरिजनले भएन सो हाम्रो आउटपुट के हुन्छ इल्समा जान्छ इल्समा के मिल्छ % is not divisible by 5 so 12 is not divisible by 5 so यति हो हाम्रो यो प्रोग्रामिङ अब यो भिडियो तपाईलाई राम्रो लाग्यो भने प्लिज लाइक सब्स्क्राइब एन्ड शेयर गरिदिनु होला धन्यवाद